हरेक योजनाको जुन लक्ष्य छ या हाम्रो वार्षिक बजेटको लक्ष्य छ, त्यो वार्षिक बजेटको लक्ष्य र योजनाको लक्ष्य हामी पुरा गर्न सक्दैनौँ। जस्तो योजनाकै कुरा गर्दाखेरि पनि दुई तिनवटा यो 16 योजनामा पुगिसक्दा दुई तिनवटा पञ्चवर्षीय योजना बाहेक कुनै पनि योजनाको लक्ष्य हामीले प्राप्त गरेका छैनौँ। त्यो लक्ष्यभन्दा निकै तल हामी छौँ। यही 15 योजनाको कुरा गर्ने हो भने पनि 9.6% आर्थिक वृद्धिको लक्ष्य यसले निर्धारण गरेको रहेछ, तर हामीले प्राप्ति कति गरौँ, 2.9% लक्ष्य हामीले प्राप्त गरिराखेका छौँ। भनेपछि हाम्रो लक्ष्य र उपलब्धिमा जुन ग्याप छ यसलाई मध्यनजर राखेर योजना तर्जुमा गर्दा साधन स्रोत कसरी जुट्छ, त्यसको इफिसियन्ट युटिलाइजेसन कसरी हुन्छ, त्यसको माइक्रो लेभलमा स्टडी बिना हाम्रो योजनाको तयारी चाहिँ, यद्यपि साथीहरूले चाहिँ मेहनत गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु, तर हाम्रो समग्र संरचना नै यो अस्थिर छ, प्रोफेसनलिज्मको कमी छ, यी सबैले गर्दाखेरि चाहिँ रियलिस्टिक तस्बिर चाहिँ आउँदैन। यसतर्फ आउने दिनमा हामीले गम्भीर ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अब यद्यपि मेरो व्यक्तिगत विचारमा त के छ भने, अब यो योजना आवधिक योजनाको युटिलिटी समाप्त भइसक्यो, यसको त्यसकारण अब यो आयोग जुन योजना आयोगको संरचना छ यसलाई नीति र कार्यान्वयन अनुगमन संयन्त्रको रूपमा आउने दिनमा विकास गर्नेतर्फ सरकार र राजनीतिक दलहरूले चाहिँ सोच्नुपर्छ, गम्भीर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। सिरियस थिङ्क ट्याङ्कको रूपमा रिसर्च र त्यो चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसनको संयन्त्रको रूपमा यो यसले विकास गर्यो भने त्यसको जुन रिकमेन्डेसनहरू छ, रिसर्च बेस्ड पोलिसी रिकमेन्डेसन छ, त्यसलाई सरकारले अन्तखेर चाहिँ कार्यान्वयनमा लिएर जाने तहमा यसलाई लानुपर्छ भन्ने मलाई लाग्छ। यसले अब समृद्ध नेपाल सुखी नेपाल भनेर घोषणा गरेका छ योजनाले पनि। अब शब्द त अत्यन्त सुन्दर छ, त्यसमा विमति हुनुपर्ने केही कुरै छैन। त्यस्तै गरी यसका तमाम लक्ष्यहरू इन्डिकेटरहरू, गरिबीलाई चाहिँ 12% झार्ने भनेको छ, अब त्यसमा चाहिँ आपत्ति गर्नुपर्ने कुनै कुरा नै छैन। तर त्यो लक्ष्य प्राप्तिको लागि त्यो समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि अडचनहरू कहाँ कहाँ छन्, समस्याहरू चाहिँ कहाँ कहाँ छन्, त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ। र मूल अडचन नै मैले के देखाएको छु भने पोलिटिकल एन्ड ब्युरोक्रेटिक इनस्टेबिलिटी। जबसम्म प्रशासन तन्त्रकोमा पनि इन्स्टेबिलिटी छ, राजनीतिक तहमा पनि इन्स्टेबिलिटी छ। हाम्रो प्रशासन तन्त्रमा जुन सरुवाको चाहिँ एभरेज आयु कुनै पनि सचिव सहसचिवको हेरौँ, त्यस्तै गरी राजनीतिक तहको चाहिँ आयु हेरौँ, यसले चाहिँ हाम्रो समग्र ग्रोथ लक्ष्य जुन हामीले चाहिँ आर्थिक विकासको लक्ष्य निर्धारण गरेका छौँ त्यसमा चाहिँ ठुलो इम्प्याक्ट प्रभाव पाइराखेका छौँ। यसतर्फ मलाई लाग्छ यो राजनीतिक दलकै प्रतिनिधिहरू समेतको यो राष्ट्रिय विकास परिषदको बैठकमा यो उल्लेख गर्नु चाहिँ मैले चाहिँ उपयुक्त ठाने कि जबसम्म यो स्थायित्व आउन सक्दैन त्यो बेलासम्म हाम्रो यो लक्ष्य प्राप्त हुँदैन। र अहिले पनि यो 16 योजनाले जुन लक्ष्य 7.3% आर्थिक विकासको लक्ष्य निर्धारण गरेको छ, यो लक्ष्य प्राप्त हुने सम्भावना मैले देखेको छैन। म मन्त्री नै हुँदाखेरि पनि योजना आयोगसँग अन्तर्क्रिया गर्दा मैले यसो घटाउनुहोस् लक्ष्य भनेको छ। हामीले धेरै ठुला लक्ष्यहरू राख्ने पुरा गर्न नसक्ने अवस्था आउँदाखेरि राजनैतिक
नेतृत्व प्रति को विश्वास जनविश्वास कम भएको छ। त्यसहुनाले मैले भन्ने हो भने जस्तो आउने आर्थिक वर्षमा बढी हामीले गर्न सक्यौँ भने 5% आर्थिक वृद्धि हुन्छ। हामीले नै राख्दा 6% भने अलिकति बढी राख्नै पर्ने, त्यो बजेट ठुलो देखाउनै पर्ने परिस्थितिले त्यही अनुसार चाहिँ राख्नु पर्यो। तर वास्तविकता भन्ने हो भने आउने वर्षमा बढी उपलब्धि भयो भने 5%, त्योभन्दा अर्को वर्षमा हामीले 6% गर्यौँ भने 5 वर्षमा 6.5% को लक्ष्य राख्यौँ भने त्यो चाहिँ हाम्रो सम्पूर्ण रूपमा हामी एकीकृत रूपमा कार्यान्वयनमा लाग्यौँ भने 6.5 आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ। र त्यही हिसाबले अनि हामी अरू इन्डिकेटर पनि त्यही किसिमबाट चाहिँ हामी चाहिँ त्यसकै अनुरूप हासिल गर्न सक्छौँ।